नमस्कार। आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलासमा स्वागत छ। म पुण्य प्रसाद धमला। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीलाई टिपाएर पठाएर वा लाइभ मार्फत जोडेर राख्न सक्नुहुनेछ। आउनुहोस्, टेलिभिजनको स्क्रिनमा देखिएको नम्बर मार्फत हामीसँग भाइबरमा जोडिनुहोस्। 0144899962 मा टेलिफोन गरेर अन्याय र व्यतिथिमाथिको खबरदारीमा सहयात्रा गरौँ। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। लागु औषध तस्करको हब बन्दै नेपाल। वर्षमै अर्बौंको लागु औषध बरामद। कारागारबाटै 4 करोड 64 लाख बढी ठगी। चौकीदार र नाइकेको लुटमा राज्यकै छुट। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी लागु औषधको ओसार प्रसार र प्रयोगले देशमा बढाएको जोखिम बारेको फलोअप रिपोर्ट, जेलभित्रै चौकीदार नाइके भाइ नाइकेले मचाएको लुट आतंक बारेको फलोअप रिपोर्ट, फोहोर अनि दुर्गन्धले आक्रान्त बनेको काठमाडौँ उपत्यकाको अवस्था बारेको रिपोर्ट सहित विभिन्न सरकारवाला पक्षसँग लाइभ जवाफ माग्ने प्रयास सहित कार्यक्रममा उपस्थित भएका छौँ। आउनुहोस्, आवाजविहीनको आवाज बन्ने खबर अभियानमा हातेमालो गरौँ। अब आजको पहिलो विषय, अपराध बढाउन लागु औषध प्रयोगकर्ताहरूको भूमिका निकै ठुलो रहने गर्छ। गाँजा र मेडिकल ड्रग्सको मात्रै खपत हुने गरेको दाबी गर्ने सरकार नेपालमा प्रतिवर्ष 18 जना नयाँ दुर्व्यसनी प्रतिदिन 18 जना नयाँ दुर्व्यसनी थपिँदै गरेको तथ्याङ्क सार्वजनिक गरिरहेको छ। तर वर्षमै 1 अर्ब हाराहारीको अवैध मूल्य बराबरको लागु औषध भरिया र केही कारोबारी सहित पक्राउ गर्ने प्रहरी अपरेसनले नेपालमा लागु औषध तस्करको ट्रान्जिट हब बनेको देखाउँदै गर्दा अवैध गतिविधिको रोकथामका नाममा भएका सरकारी कदम प्रभावकारी बन्न सकेका छैनन्। लागु औषधको प्रयोग र ओसार प्रसारले बढाएको जोखिम र प्रहरीको एक्लो प्रयासमा भइरहेको रोकथामको प्रयासबारे हाम्रो टिमले तयार पारेको यो फलोअप रिपोर्ट हेरौँ। नेपालमै उत्पादन हुने गाँजा होस् वा निकै नै महँगा मानिने चरेस, हेरोइन, अफिम अनि मेडिकल ड्रग्सका रूपमा रहेका नियन्त्रित लागु औषध, यी सबै लागु औषधको प्रयोग आयात निर्यात नेपालमा प्रतिबन्धित छ। र पनि 2076 मा गरिएको पछिल्लो सरकारी सर्वेक्षणले नेपालमा प्रतिदिन 18 जना नयाँ दुर्व्यसनी थपिने गरेको देखाएको छ। विक्रम सम्वत 2069 सालको सरकारी सर्वेक्षणले 91,534 दुर्व्यसनी रहेको र प्रतिवर्ष 11.36% दुर्व्यसनीको संख्या बढ्दै गरेको देखाइएकोमा 2076 को अर्को सरकारी सर्वेक्षणले दुर्व्यसनीको वृद्धि दर खुम्चिएर 5.06% मा झरेको, अर्थात् नेपालमा लागु औषध दुर्व्यसनीको संख्या 1,30,000 रहेको देखाएको थियो। लागु औषध नियन्त्रण ब्युरो सरकारका विभिन्न निकायको समन्वयमा गरिएको सचेतना कार्यक्रम र प्रहरीको सक्रियताले लागु औषधको सेवनकर्ताहरू घटाउन सम्भव भएको दाबी गरिरहेको छ। यो सुन्नुहोस्। मैले फेरि यसलाई अलिकति यो अलि स्पष्ट गर्नुपर्ने भनौँ भने यसलाई अलिकति मैले फेरि रिपिट गर्न चाहेँ। गाँजा र गाँजा जन्ने, गाँजा चरेस, चरेसको तेल, अफिम र अफिम जन्ने, अफिम हेरोइनहरू, कोका र कोका जन्ने, कोकिन, यी सबै प्राकृतिक रूपमा प्राप्त हुने, प्राकृतिक रूपमा उम्रने बिरुवाहरूबाट, बोटहरूबाट तयार हुने लागु औषध र त्यसका बाई प्रोडक्टहरू हुन्। र अर्को आयो फ्याक्ट्रीमा उत्पादन हुने कृत्रिम लागु औषध, सिन्थेटिक ड्रग्स, जसलाई हामी फार्मास्युटिकल ड्रग्स भन्छौँ, कन्ट्रोल ड्रग्स भनेर चिन्न सक्छौँ, प्रिस्क्रिप्सनल ड्रग्स भनेर चिन्न सक्छौँ। जसरी चाहिँ तपाईँको मैले अघि पनि अहिलेको क्रममा पनि आयो, डायलिग्रिसी प्रोटिनका कुराहरू गरेँ, हो बुब्रेन्डर प्रोटिनका कुराहरू भए, यी भएको फार्मास्युटिकल कन्ट्रोल ड्रग्सहरू हो। यो किसिमको 3वटा नेचुरल केन्द्रीय अनुसन्धान ब्युरोले लागु औषध प्रयोगकर्ताको संख्या घटाउन भूमिका खेलेको दाबी गरिरहँदा प्रारम्भिक लागु औषधका रूपमा गाँजाको प्रयोग गर्नेहरूको संख्या पनि नेपालमा उल्लेख्य देखिएको छ। अर्कोतर्फ नेपालमा खपत नहुने खालका महँगा लागु औषध ठुलो परिमाणमा ट्रान्जिटका रूपमा आउने जाने क्रमले भने वर्षौंदेखि निरन्तरता पाइरहेको छ। लागु औषध ओसार प्रसार र कारोबारीले विश्वव्यापी रूपमा सञ्जाल विस्तार गरिरहँदा नेपाललाई ट्रान्जिटको भरपर्दो गन्तव्यका रूपमा दुरुपयोग गरिरहेका छन्। आर्थिक वर्ष 2074-75 देखि आर्थिक वर्ष 2078-79 सम्मको पछिल्लो 5 वर्षमा प्रहरीले 24,500 बढी लागु औषध कारोबारीलाई पक्राउ गरेको तथ्याङ्कले नै नेपाल लागु औषध तस्करहरूको ट्रान्जिट भूमि बन्दै आएको आफै देखाउँछ।
पछिल्लो 4 वर्षमा 3 अर्ब 77 करोड बढी अवैध मूल्य बराबरका विभिन्न लागु औषध बरामद गरिएको लागु औषध नियन्त्रण ब्युरोको तथ्याङ्कले नै नेपाललाई ट्रान्जिट बनाएर ठूलो परिणाममा हेरोइन र अफिमको अवैध ओसार प्रसार हुने गरेको देखाएको छ। आखिर नेपालमा खपत हुने लागु औषध र ट्रान्जिटका रूपमा बाहिरबाट आउने र जाने लागु औषध कुन कुन हुन् त? यो सुन्नुहोस्। 2063 मा लागु औषध प्रयोगकर्ताको सङ्ख्या 46,000 को उसमा थियो, 46,309, मैले 46,000 भने। 2069 मा 91,000 पुगेको छ। यो 46,000 देखि 91,000 पुग्दा यसको वृद्धि दर 11.36% देखिन आउँछ र 91,000 यो जुन 69 सालमा थियो त्यहाँबाट पछिल्लो सर्वेक्षण 2076 मा पुग्दा यो सङ्ख्या 1,30,424 भएको छ, जसको वृद्धि दर 5.06%, अर्थात् अघिल्लो वृद्धि दर 11% बढी थियो भने अहिलेको वृद्धि दर 5% खुम्चेको छ। यहाँ हामी सङ्ख्या बढेको देख्छौँ, तर रेसियोमा हेर्नुहोस् त, वृद्धि दरलाई हामीले 11बाट 5 मा झार्न सफल भएका छौँ। यो पक्कै पनि हाम्रो नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको सक्रियता हो। विशेष गरी ब्राजिल, पेरु लगायतका अमेरिकी महादेशीय राष्ट्रबाट नेपालमा कोकेन र हेरोइन आउने अनि छिमेकी मुलुक भारत, चीन, थाइल्यान्ड, हङकङ, सिङ्गापुर, मलेसिया लगायतका पूर्वी एसियाका मुलुकमा लैजाने गरिएको पाइएको छ। आइस ड्रगको रूपमा रहेको एम्फिटामाइन हङकङ, थाइल्यान्ड हुँदै ट्रान्जिटका रूपमा नेपाल आउने गरेको छ। बरामद गरिएको कोकेन नयाँ दिल्ली, इटाली, नेदरल्यान्ड लगायतका मुलुकमा कारोबार गर्न नेपाललाई ट्रान्जिट पोइन्टका रूपमा उपयोग गरिएको छ भने कोकेनको अवैध ओसार प्रसार दक्षिण अफ्रिका, नाइजेरिया, ब्राजिल, साओ पाउलो, भारतको नयाँ दिल्ली, मुम्बई, फिलिपिन्स, दुबई, इटाली, नेदरल्यान्ड लगायतका विभिन्न अफ्रिकी मुलुकका गिरोह मार्फत हुँदै आएको पाइएको छ। धेरैजसो तस्करहरूले भारतीय र नेपाली मूलका साधारण व्यक्तिलाई भरियाको रूपमा लागु औषधको ओसार प्रसारको सञ्जालमा जोड्ने गरेको पाइन्छ। नेपालमा गाँजा, चरेस जस्ता पदार्थ तथा नोर्फिन, फेनार्गन, डाइजापाम, ब्रुफिनोफाइन जस्ता औषधिजन्य लागु औषधको प्रयोग बढी हुने गरेको र केही धनाढ्य परिवारका सदस्यले महँगो मानिने कोकेन र हेरोइन थोरै मात्रा प्रयोग गर्ने गरेको भए पनि बहुमूल्य ड्रग्सहरू ट्रान्जिटका रूपमा मात्रै नेपाल ल्याइने गरेका छन्। आखिर कुन कुन लागु औषधको ओसार प्रसार र प्रयोगले नेपालसँगै विश्वलाई चुनौती बढाइरहेको छ त? कसरी तयार हुन्छ त लागु औषध? यो सुन्नुहोस्। हामी लागु औषध विभिन्न नामका लागु औषध सुनिरहेका छौँ। विभिन्न नामका चाहिँ लागु औषधको बारेमा चाहिँ हामीले सूचनाहरू पनि भनौँ न विभिन्न न्युजहरूमा हामीले पाइरहेका छौँ। लागु औषधलाई ब्रोडली भन्नुपर्दा प्राकृतिक लागु औषध, कृत्रिम लागु औषध भनेर हामीले बुझ्न सक्छौँ। यसमा पनि अझ स्पष्ट रूपमा भन्नुपर्दा विशेष गरी गाँजा र गाँजाजन्य, गाँजाको बोटबाट उत्पादन हुने, तयार हुने अथवा गाँजाबाट तयार हुने लागु औषधमा एउटा गाँजा भइहाल्यो, अर्को चरेस र अर्को चरेसको तेल, जसमा क्यानाबिस, ह्यासिस एन्ड ह्यासिस अयल, यो भयो। यो चाहिँ गाँजाजन्य लागु औषध, गाँजा, चरेस र चरेसको तेल। र अर्को आयो अफिमजन्य लागु औषध। यसमा चाहिँ अफिम, व्हाइट भेरिएन्ट, अनि अर्को चाहिँ ब्राउन सुगर, जुन चाहिँ खैरो हेरोइन, सेतो हेरोइन भन्छौँ, अफिम र अफिमजन्य। र अर्को आयो कोका र कोकाजन्य, अर्थात् कोका प्लान्टबाट बन्ने लागु औषध। कोका प्लान्टबाट कोकिन भन्ने लागु औषध बन्छ। विश्वका विभिन्न देशमा गरिएका अध्ययनहरूले अधिकांश लागु औषधका कारोबारी र प्रयोगकर्ता युवाहरू रहेको देखाएका छन्। नेपालमा पक्राउ पर्नेहरूको तथ्याङ्क र प्रयोगकर्ताहरूको सर्वेक्षणले पनि युवा युवतीहरू नै बढी लागु औषधको लतमा फसेको र ओसार प्रसारमा संलग्न भएको देखाएको छ। विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार लागु औषधको असन्तुलित प्रयोगले मात्र विश्वमा हरेक वर्ष 1,90,000ले ज्यान गुमाउने गरेका छन्। लागु औषधको प्रयोग र कारोबार नियन्त्रण ठूलो समस्या बन्दै आएको छ। संयुक्त राष्ट्र सङ्घ मातहतको एक संस्थाले गरेको पछिल्लो अध्ययनले नै विश्वमा 35 करोड लागु औषध दुर्व्यसनी रहेको देखाएको छ। यी दुर्व्यसनीका लागि वार्षिक 3 खर्ब 32 अर्ब डलर बराबरको लागु औषधको अवैध कारोबार हुने गरेको छ। जतिसुकै पक्राउ र कारबाही हुँदा पनि नेपाललाई लागु औषध तस्करहरूले किन ट्रान्जिटका रूपमा प्रयोग गरिरहेका छन् त? धेरैमा प्रश्न उब्जिएको छ। यसको मुख्य कारण हो विश्वका कतिपय देशमा जघन्य अपराधका कसुरदारलाई मृत्युदण्डको सजाय हुने गरेकोमा नेपालमा पक्राउ, कारागार चलान र धरौटी बाहेकको कारबाही नहुनु। अर्कोतर्फ नेपालको सुरक्षा, प्रशासनिक र न्यायिक संयन्त्रलाई सजिलै प्रभावमा पार्न सकिने विश्वास लागु औषध तस्करमा भएका कारण समेत अवैध ओसार प्रसारले निरन्तरता पाइरहेको छ।
लागु औषधको प्रयोग र ओसार पसार नियन्त्रण प्रहरी अनि राज्यका केही निकायको सक्रियताले मात्रै सम्भव छैन। यसका लागि व्यक्ति व्यक्तिमा सचेतना, परिवारमा जागरण, विद्यालय, टोल समुदायसँगै राज्य संयन्त्रबीच आपसी समन्वय र सहकार्य आवश्यक छ। समुदाय प्रहरी साझेदारीलाई अगाडि बढाएको छ र अभियानको रूपमा देशभरि अगाडि बढिरहेको अवस्था छ। यसका कारण लागु औषध नियन्त्रण ब्युरो र नेपाल प्रहरीका युनिटहरूले जुन सक्रियताका साथ र अभियानकै रूपमा लागु औषध विरुद्धको काम कारबाहीलाई, यसका नियन्त्रणका कुराहरूलाई, यसका अनुसन्धानका कुराहरूलाई, यसमा सम्बन्धित पक्षहरूलाई सूचित गर्ने और गर्ने कुराहरूलाई जसरी एउटा अभियानको रूपमा देशव्यापी रूपमा अगाडि बढाएको छ, यस कारणले पनि यो सङ्ख्या बढी देखिन आएको पनि छ, बाहिर बढी उजागर हुन आएको पनि छ र हामीले नियन्त्रण गरेकै कारणले यो वृद्धि दर पछाडि यो पछिल्लो क्रममा आएर 5%मा खुम्चेको अवस्था पनि छ। पूर्वको झापादेखि पश्चिममा बाँकेको नेपालगञ्जसम्मका प्रमुख नाकाहरूबाट लागु औषधको अवैध ओसार प्रसार हुने गरेको प्रहरीका विभिन्न अपरेसनले नै देखाएको छ। अर्कोतर्फ भारत र चीनसँगको खुल्ला सिमाना समेत अपराध नियन्त्रणमा हाम्रो लागि चुनौती बनिरहेको छ। लागु औषधको प्रयोग र ओसार पसार रोक्नु प्रहरीको प्रमुख दायित्व भए पनि राज्य संयन्त्रको साझा सङ्कल्पबाट मात्रै यो अवैध कारोबार रोक्न सम्भव छ। विमानस्थलबाटै नेपाल भित्रिने वा बाहिरिने अनि भन्सार नाकाबाटै बरामद हुने वा बाहिरिने गरेको तथ्यले कतै अवैध लागु औषधको ओसार पसारमा राज्यका निकायमै बस्ने कतिपयको अवैध साँठगाँठले भूमिका खेलेको त छैन, बारम्बार प्रश्न उब्जिने गरेको छ। हो, लागु औषध नेपालका लागि मात्रै नभएर विश्वभरका लागि एउटा चुनौती हो। यसको कुलतले अकाल मृत्यु मात्रै बढाएको छैन, अपराधलाई समेत उत्तिकै बढाएको छ। अपराधरहित समाज बनाउन प्रहरीसँगै राज्यका सबै निकाय, परिवार, समुदायले साझा सङ्कल्प गर्नुपर्छ। अपराधरहित समाज निर्माणका लागि हाम्रो खबरदारी जारी रहनेछ। अब आजको अर्को विषयतर्फ लागौँ। काठमाडौँ उपत्यका करिब 2 महिनादेखि आक्रान्त बनिरहेको छ। काठमाडौँका चोक, गल्ली, टोल हरेक क्षेत्रमा र सडक, खोला कोरिडोरका सडक क्षेत्रमा यति बेला फोहोरको डङ्गुरले चाङ नै लाग्दै आएको छ। आखिर काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा किन बारम्बार समस्या उब्जिरहेको छ त? यति बेला काठमाडौँ उपत्यकाको फोहोर नुवाकोटको सिस्टोल र बन्चरे डाँडामा विसर्जन गर्ने क्रम काठमाडौँ महानगरले बलजफ्ती रूपमा जारी राखिरहँदा अवरोध कायमै छ। यति बेला हामी काठमाडौँ उपत्यकाको फोहोरको अवस्था के छ, कस्तो शास्ति बेहोर्नु परिरहेको छ भन्ने विषयको रिपोर्ट हामी पछि प्रस्तुत गर्नेछौँ भने अहिलेलाई भने हामी बन्चरे डाँडा क्षेत्रको अवस्था के छ, कसरी फोहोर विसर्जन भइरहेको छ यसको बारेमा यहाँहरूलाई स्थलगत जानकारी गराउँछौँ। यति बेला सहकर्मी सुष्मन विश्वकर्मा सिस्टोल र बन्चरे डाँडा क्षेत्रमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। सुष्मन, यो जुन काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका निम्ति बन्चरे डाँडा क्षेत्रमा लाँदै गर्दा केही अवरोध भयो, अवरोध झेल्नु पर्यो भन्ने कुरा पनि आइरहेको छ। के छ पछिल्लो अवस्था? स्थलगत रूपमा त्यहाँ बसेर यहाँले जानकारी गराइरहँदा यहाँको अवस्था बताइदिनुहोस् न के छ? पुण्यजी, फोहोर व्यवस्थापन गर्दै गर्दा र यहाँ समग्र स्थानमा चाहिँ सुरक्षा संयन्त्र निकै अनाइएको छ र आज भने अवरोधको वातावरण सिर्जना भएको छैन, तर हिजो भने ढुङ्गामुढा तोडफोड भएको थियो र आज चाहिँ अलि सुस्त आएको छ र फोहोर व्यवस्थापन पनि भइरहेको छ। सम्भवतः केही ट्रक 10-15 ट्रक मात्रै आउन बाँकी छ भन्ने हाम्रा सुरक्षाकर्मीहरूले हामीलाई जानकारी दिनुभएको छ। भनेपछि हिसाब गरेर पठाउने हो। काठमाडौँका सडकमा यत्र तत्र फोहोर थुप्रिएका छन्। हुन त काठमाडौँ महानगरले मात्र यसको गाली खानु परिरहेको छ। कति जति ट्रकमा चाहिँ फोहोर लगेर त्यहाँ बन्चरे डाँडामा विसर्जन गरियो भने यो समस्याको समाधान हुन्छ? केही बताएको अवस्था छ? के छ त्यहाँको स्थलगत वास्तविकता? विषयमा चाहिँ अब यहाँको स्थलगत विवरण बुझ्दाखेरि यहाँका सुरक्षाकर्मी लगायतले यो विषयमा खुलेर बोल्ने अनुमति छैन भन्ने बताउनुहुन्छ र महानगरपालिकालाई यो फोहोर व्यवस्थापन के कसरी भइरहेको छ र कति परिमाणमा फोहोर गइरहेको छ, कति लाँदाखेरि सकिने भन्ने विषयमा महानगरपालिकालाई प्रश्न गर्दा पनि यथोचित र प्रष्ट जवाफ भने हामीले पाइरहेका छैनौँ। पुण्यजी, जस्तै यहाँ बसिरहेको स्थलगत वास्तविकता पनि एकचोटि देखाउनमा आग्रह गर्छु। के छ
काठमाडौँबाट सिस्टोल क्षेत्रमा अथवा बन्चरी डाँडा क्षेत्रमा चाहिँ फोहोर लैजाँदा गाडीहरू लाम लागिरहेको अवस्था हो अथवा फोहोर फ्याल्ने क्रम सामान्य जस्तै छ। के छ त्यहाँको स्थलगत अवस्था पनि देखाइदिनुहोस् न हाम्रा दर्शकका लागि। के छ स्थलगत वास्तविकता? त्यहाँको गाडी लाइन लागिरहेका छन् अथवा अवरोधका कारण जान पक्कै पनि पुण्यजी अहिले हामी यहाँ स्थलगतमै छौँ र हामी यो बन्चरे डाँडा ल्यान्डफिल साइटभन्दा थोरै अलि पर छौँ। यहाँ सुरक्षा संयन्त्र देख्न सक्नुहुन्छ तपाईँ दृश्यमा। तपाईँ मार्फत म आम जनतालाई पनि सूचित गर्न चाहन्छु पुण्यजी। र यहाँ सुरक्षा संयन्त्र अत्यन्त कडा बनाइएको छ र यो यही बाटो भएर चाहिँ फोहोरका ट्रक एवं ट्याङ्करहरू ल्याइएको छ र सम्भवतः हामीलाई जानकारी प्राप्त भएअनुसार केही ट्रक मात्रै आजको लागि निर्धारण गरिएको केही ट्रक फोहोर ल्याउन बाँकी छ र यही बाटोबाट ल्याइरहँदाखेरि स्थलगत रूपमा अध्ययन गर्दा पनि बाटो अत्यन्तै अवरोधित छ पुण्यजी। र हामीले यो सडकहरूको अवस्थाको बारेमा बताउँदा पनि यहाँ अलिकति सहजपूर्ण वातावरण देखिए तापनि बाटो पनि अत्यन्तै अवरुद्ध छ। निरन्तर वर्षाको कारणले पनि हुनसक्छ पुण्यजी। अत्यन्त बाटोमा निकै विघ्न समस्या छ। खुल्टी छन्, हिलो जमेको अवस्था छ र निकै समस्या छ पुण्यजी। र यो फोहोर व्यवस्थापनको क्रममा झडप हुन सक्छन् भनेर महानगरपालिकाले सुरक्षाकर्मी लगायत सम्बन्धित निकायसँग समन्वय गरेको हुँदा यसरी सुरक्षाकर्मीहरूलाई पनि निकै कडा रूपमा तैनात गरिएको छ र यहाँ आउने हरेक गाडी र यहाँको हरेक गतिविधिलाई चाहिँ सुरक्षाकर्मीले नजिकबाट निहालिरहेको छ पुण्यजी। जस्तै यहाँ स्थलगत रूपमा काठमाडौँका विभिन्न चोक फोहोर थुप्रिएको ठाउँ हुँदै बन्चरी डाँडा क्षेत्रमा पुगिरहनु भएको छ। यही पारामा यो चाहिँ काठमाडौँमा थुप्रिएको सडकको अजङ्को पहाड जस्तो चाङलाई व्यवस्थापन गर्न कति दिन लाग्ला? हिसाब गरेर केही ट्रक अथवा केही गाडीमा चाहिँ फोहोर लगेर यो काठमाडौँको दुर्गन्ध फोहोर व्यवस्थापन सम्भव होला? सुरक्षाकर्मीकै घेरामा यहाँले अघि बाटोको कुरा पनि उठाउनु भयो। निकै हिलो छ, खाल्डाखुल्डी छ। स्थानीयको एउटा प्रमुख माग पनि त्यही हो, बाटो राम्रो हुनु पर्यो, त्यहाँ पुग्ने स्थानीयले ओहोरदोहोर गर्ने विद्यालय हुनु पर्यो, राम्रो खालको शिक्षा दीक्षाका निम्ति कलेज हुनु पर्यो र अस्पताल हामीले उपचार सहज रूपमा पाउनु पर्यो भनिरहेका छन्। बाटो सुधारमा पनि राज्यका संयन्त्र गम्भीर छैनन् भन्नेले चाहिँ यो एउटा सहमति गर्ने कार्यान्वयन नगर्ने प्रवृत्ति देखिएको छ, जसका कारण बारम्बार अवरोध झेल्नु परेको छ भन्ने अवस्था त्यहाँको अवस्थाले यो देखाउँदैन? पक्कै पनि पुण्यजी यहाँका स्थानीयवासीहरूले हामीसँग प्रत्यक्ष रूपमा कुरा गर्न अलि असहज माने तापनि हामीले यहाँको वातावरण अध्ययन गर्दाखेरि यहाँका स्थानीयवासीहरूको गुनासो यसो सरसरी सुन्दाखेरि उहाँहरूको भनाइ चाहिँ हामीलाई सङ्घीय सरकार, स्थानीय सरकार लगायत सरकारवाला निकायले विभिन्न किसिमका सम्झौता समझदारी र प्रतिबद्धता देखाए पनि हामीलाई आवश्यक परेको हामीलाई स्वस्थ वातावरणमा बाँच्न पाउने अधिकार नै सुनिश्चित गर्न नसकेको भन्ने उहाँहरूको गुनासो छ। र उहाँहरूलाई सम्झौता माझ काठमाडौँ महानगरपालिकाले सङ्घीय सरकार विभिन्न मन्त्रालयका मार्फतबाट बसेका बैठक स्थानीय बासिन्दासँग बसेका बैठकहरूबाट भएका सम्झौताहरू पनि प्रभावकारी रूपमा लागू नभएको भन्ने चाहिँ यहाँहरूको गुनासो छ। हस्, यहाँलाई यो जानकारीका लागि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो सहकर्मी सुष्मन विश्वकर्मा र स्थलगत वास्तविकता बन्चरी डाँडामा सुरक्षाकर्मीको बाक्लो घेरा मार्फत फोहोर लाने काम गरिएको छ र हिसाब गरेर केही सय गाडीमा फोहोर लगेर काठमाडौँको दुर्गन्ध र फोहोर व्यवस्थापन गर्छु भन्ने हिम्मत काठमाडौँ महानगरपालिकाले गरिरहेको छ भने अन्य स्थानीय सरकार चुपचाप छन्। उनीहरूलाई यो फोहोरमा कुनै टाउको दुखाइ छैन र सङ्घीय सरकार मातहतका विभिन्न निकायहरू छन्, संयन्त्र छन्, उनीहरूलाई पनि खासै मतलब छैन। स्वयं काठमाडौँ महानगरका मेयर बालेन शाहलाई टाउको दुखेको छ। हुन पनि किन नहोस्, फोहोर व्यवस्थापनलाई प्रमुख मुद्दा बनाएर चुनाव जितेका छन्। आखिर काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा पुग्दा कस्तो अवस्था देखिएको छ त? एउटा त्रासमा काठमाडौँवासी बाँचिरहँदा फोहोरमाथि धेरै राजनीति भएको चर्चा पनि चलिरहेको छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा देखिएको फोहोरको अजङ्को पहाड र स्थानीयले भोग्नु परिरहेको शास्ति र यही पारामा फोहोर व्यवस्थापन गर्दा लाग्ने समय अवधि निकै धेरै समय लाग्ने देखिएको छ। के छ काठमाडौँको अवस्था? हामीले स्थलगत वास्तविकतासहित रिपोर्ट तयार गरेका छौँ। अबको क्रममा यो रिपोर्ट हेरौँ।
उपत्यकाका मुख्य सडक गल्ली खोला किनार लगायतका सार्वजनिक स्थानमा यति बेला फोहोरको चाङ लागेको छ। फोहोरका कारण सहर नै दुर्गन्धित बन्दै गर्दा उपत्यकाको एकमात्र फोहोर विसर्जन गर्ने क्षेत्र सिस्टोल र बन्चरी डाँडाका बासिन्दाको आन्दोलन जारी छ। अधिकांश स्थानमा त स्थानीय तह निर्वाचन अघिदेखि नै थुप्रिएको फोहोर अहिलेसम्म पनि उठ्न सकेको छैन। सिस्टोल र बन्चरी डाँडावासीले आफ्ना माग पूरा नभएसम्म फोहोर विसर्जन गर्न नदिने अडान लिइरहेका छन्। दिनौँ जस्तो सिस्टोल र बन्चरी डाँडाका बासिन्दा र प्रहरी बीच विवादसँगै झडप समेत भइरहेको छ। यता उपत्यकाका चोक र गल्लीमा फोहोरको चाङ लागेर हिँड्न नसक्ने अवस्था छ। फोहोरका कारण कति बेला हैजा फैलने हो, ठुलो स्वास्थ्य समस्या निम्तने हो भन्ने त्रासमा काठमाडौँवासी छन्। नागरिक आक्रान्त बन्दै गर्दा यहाँ फोहोरको राजनीति चलिरहेको छ भने सरकारी निकाय एकले अर्कालाई दोषारोपण गरिरहेका छन्। एकपटक उपत्यकाका चोक चोकमा थुप्रिएको फोहोरका यी चाङहरू हेर्नुहोस्। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डङ्गोल निर्वाचित भएसँगै सिस्टोल र बन्चरी डाँडामा बारम्बार पुगे। स्थानीयसँग फोहोर फाल्न दिन आग्रह गर्दै स्थानीयको माग पूरा गर्न प्रतिबद्ध रहेको बताए पनि तर कागजी सम्झौता बाहेकको उपलब्धि भएन। बरु उल्टै अविश्वास बढिरहेको छ। मङ्गलबार मात्रै फोहोर बोकेर गएका 186 गाडीलाई फोहोर विसर्जन गर्न स्थानीयले अवरोध गरेपछि प्रहरी नै परिचालन गरेर फोहोर विसर्जन गरे पनि स्थानीयले अवरोध गरेपछि प्रहरी र स्थानीय बीच झडप भएको थियो। प्रहरीले स्थिति नियन्त्रणमा लिन हानेको रबरको गोली लागेर एकजना स्थानीय घाइते भएका छन्। एकपटक मङ्गलबारको यो दृश्य पनि हेर्नुहोस्। काठमाडौँ उपत्यकाको एकमात्र फोहोर विसर्जन गर्ने क्षेत्र सिस्टोलका बासिन्दा आन्दोलित बनेको वर्षौं बित्यो। स्थानीयले सहज र वैज्ञानिक रूपमा फोहोर विसर्जन गर्नका लागि राज्यसँग पटक पटक माग गरे। नेताहरू गुहारे, उनीहरूका घर दैलो पनि चाहारे, तर अहिलेसम्म सिस्टोल क्षेत्रको समस्या समाधान हुन सकेको छैन। यता सिस्टोलको समस्याकै कारण राजधानीका बासिन्दा दुर्गन्धमा बस्न बाध्य छन्। राजधानीवासीलाई सहज रूपमा फोहोर व्यवस्थापन गर्छु भनेर एजेन्डा उठाएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले समेत पछिल्लो समय सत्तारूढ दलहरूका स्थानीय नेताहरूको अगुवाईमा सडक अवरुद्ध गरेर फोहोरमा राजनीति गरिएको र जसमा विपक्षी दलहरू एमाले र राप्रपाका स्थानीय नेताहरूले पनि साथ दिएको भन्दै सामाजिक सञ्जालमा आक्रोश व्यक्त गरिरहेका छन्। यो हेर्नुहोस्। यता फोहोरका कारण सडक छेउमा व्यापार व्यवसाय गर्नेदेखि सडकमा हिडोल गर्ने उपत्यकावासीहरू आजित बनेका छन्। फोहोरमा भइरहेको राजनीति तत्काल अन्त्य गरी फोहोर विसर्जनको समाधान खोज्न उनीहरूले माग गरेका छन्। स्वच्छ वातावरणमा बस्नुपर्ने, यो फोहोर त यस्तो गर्नु भएन, नगर्नु त धेरै यस्तो भयो भने त धेरै रोग अहिले तै पनि रोग फैलिरहेछ होइन। अब त्यही चाहिँ यो तुरुन्तै हटाउनेतिर कोसिसमा लाग्नु पर्यो। तर्फस्थ भने अब ऊ स्वतन्त्र उम्मेदवार भएको भएर अब अरू पार्टीहरूले च्यापेको हो। त्यही भएर अब मिडियाहरूमा त धेरै कुराहरू त आइरहेछ। अब फोहोर फाल्न जाँदाखेरि अब ड्राइभरहरू पिट्यो यताउता भन्ने, तर ड्राइभर पिटेर पनि हुने त समाधान त होइन। अब जताततै फोहोर देखेको अनुसार चाहिँ अब समाधान त हुन्छ होला, तर अब केही कुराहरू नमिला पनि हुन्छ। उपत्यका नै फोहोरले कुरूप हुँदा र उपत्यकावासीले शास्ति पाइरहँदा प्रधानमन्त्री, मन्त्री, प्रमुख प्रतिपक्षी दलका नेताहरू भने तै चुपमै चुप छन्। हरेक वर्ष ल्यान्डफिल्डको समस्याले फोहोर उठ्न नसकिरहेको सबैलाई जानकारी भए पनि यसको दीर्घकालीन समाधानका लागि कसैले चासो देखाएका छैनन्। उपत्यकाका तीनै जिल्लाको फोहोर नुवाकोटको डम्पिङ साइडमा पुग्ने गरे पनि काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह आलोचनाको तारो बन्ने गरेका छन्। फोहोरको यत्रो समस्यामा अन्य महानगरपालिका र नगरपालिकाहरू मौन बस्नुले पनि फोहोरमा राजनीति भइरहेको छ भन्न कुनै दुईमत नै छैन। फोहोर व्यवस्थापन गर्ने जिम्मा काठमाडौँका मेयर र उपमेयरको मात्र हो कि अन्य स्थानीय तहको पनि? हो, काठमाडौँ उपत्यकामा फोहोरको अजङ्को पहाड थुपिएको छ र यसलाई व्यवस्थापन गर्नुपर्ने टाउको दुखाइ काठमाडौँ महानगरलाई मात्रै बनेको छ। अन्य स्थानीय तहको फोहोर पनि सिस्टोल र बन्चरी डाँडा क्षेत्रमै व्यवस्थापन हुँदा उनीहरूलाई कति पनि मतलब छैन व्यवस्था गरिरहेका छन् र सङ्घीय सरकार मातहतका मन्त्रालय, विभागीय मन्त्री लगायतलाई पनि यसमा कति पनि चासो छैन। यो एउटा गम्भीर विषय हो। फोहोरमा राजनीति नहोस् र फोहोरमा भइरहेको राजनीति रोक्न सबैको सामूहिक सहकारी होस् र अर्कोतर्फ सिस्टोल र बन्चरी डाँडावासीका यथोचित माग सम्बोधन गर्न र उनीहरूलाई कागजी आश्वासन मात्रै नबाँडेर उनीहरूका अत्यावश्यक माग अथवा उनीहरूलाई सम्बोधन गर्नुपर्ने माग सम्बोधन गर्दै उनीहरूलाई समेत संवैधानिक अधिकार प्राप्त गर्ने कुरामा
गम्भीरताका साथ राज्यका निकायहरूको ध्यान पुगोस्। हाम्रो खबरदारी जारी रहनेछ। अब एकैछिन विश्रामपछि कारागारभित्रै चल्दै आएको करोडौँको चलखेल र राज्यका निकायले नाइके, भाइनाइके र चौकीदारमाथि छानबिनमा गरिरहेको व्यवस्थाबारेको रिपोर्टसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले नेपालको 110 वर्षीय जेल इतिहासलाई नै लज्जित बनाउने गरी कारागारभित्रै भइरहेका अवैध गतिविधिबारे बारम्बार कार्यक्रम मार्फत खबरदारी गर्दै आएका छौँ। हाम्रो निरन्तरको खबरदारीपछि नखु कारागारका कैदीबन्दीहरू न्यायको लडाइँमा एकीकृत बन्न थालेका छन् भने कारागार प्रशासनकै आड भरोसामा भएको अवैध कारोबारलाई सामसुम पार्न चौकीदार र नाइकेको सरुवा समेत गरिएको छ। जेलभित्रैबाट भएको 4 करोड 64 लाख बढीको घोटाला र कैदीबन्दीले लिखित जानकारी गराउँदा समेत बेमतलबी बन्दै आएको जेल प्रशासन अनि सरकारको निकायले अनुसन्धानमा नदिएको ध्यानबारे हाम्रो टिमले तयार पारेको यो फलोअप रिपोर्ट हेरौँ। नक्खु कारागार ललितपुरमा कैदीबन्दीमाथि चौकीदार नाइके सहनाइकेले चरम ज्यादती गर्दै आएका छन्। सामान्य कुरामा समेत चौकीदार र नाइकेहरूको आतंकका कारण कैदीबन्दीले ठुलो समस्या झेल्दै आएका छन्। नक्खु कारागारमा 3वटा ब्लक छन्, नयाँ ब्लक, सिआरसी ब्लक र डिआरसी ब्लक। यी 3 ब्लकमा यति बेला 1447 कैदीबन्दी छन्। तिनै कैदीबन्दीलाई चौकीदार, नाइके, सहनाइकेले दिनुसम्मको शास्ति दिइरहेका छन्। त्यसलाई राणा शासन भन्दा पनि अर्को कुनै भाषामा त्योभन्दा अझै एउटा अर्को क्रूरताको पराकाष्ठ अर्को कुनै हुन्छ भने त्यो पनि भन्न मिल्छ। प्रत्येक दिन मान्छेहरू मरेर बाँचेका छन्। प्रत्येक दिन मानिसहरू चाहिँ मर्ने र बाँच्ने हुन्छ। त्यहाँ भनेको त्यहाँको आन्तरिक प्रशासनहरूको चाहिँ दमन र अत्याचारका कारण त्यहाँ कारागार व्यवस्थापन विभागबाट उपचारका नाममा कैदीबन्दीहरू बिरामी परेको खण्डमा चाहिँ राज्यले यानि कि सरकारले चाहिँ 27 लाख बराबरको चाहिँ उपचार खर्च, अत्यन्तै ठुल्ठुला रोगहरू लागे भने पनि उपचार राज्यले गर्छ भन्ने खालको हुन्छ त्यहाँ। तर त्यहाँ के गरिन्छ भने साना साना बिरामीहरूलाई पनि निजी पैसा खर्च गर्न लगाइन्छ होइन। निजी पैसा खर्च गर्न लगाइसकेपछि अनि त्यो बिल ल्याएर चाहिँ फेरि चाहिँ आन्तरिक प्रशासन अथवा त्यहाँका नाइकेहरूलाई बुझाइन्छ र ती नाइकेहरूले त्यो बिल जेलर अफिसमा फर्सेट गरेर उनीहरूले आफूले पैसा खान्छ। यद्यपि त्यहाँ कुनै पनि नाइके र चौकीदारको विरुद्धमा बोल्ने कसैले प्रण गर्यो भने त्यसलाई कुनै अर्को कारागार पठाइन्छ। कारागार पठाइएन भने हाम्रो विरुद्धमा अबदेखि केही पनि बोल्ने होइन भने पिटिन्छ, कुटिन्छ र त्यो धेरै कुरा गरिन्छ। एउटा औपचारिकता लागि मात्रै जानुहुन्छ उहाँहरू, 2-4 मिनट घुम्नुहुन्छ, त्यसपछि गएर चाहिँ त्यहाँ पहिल्यै भनिएको हुन्छ, त्यहाँ आदेश दिएको हुन्छ। यद्यपि यहाँभित्रको प्रशासन, चौकीदार र यहाँको चाहिँ नै यहाँको नाइकेहरूका विरुद्धमा बोल्यो भने तपाईँ राम्रो हुँदैन भनेर पहिल्यै उनीहरूलाई थ्रेट दिइसकिएको हुन्छ। त्यसैले उनीहरूले चाहिँ त्यो उनीहरूले जेलरले कहिलेकाहीँ चाहिँ त्यहाँका अनुगमनमा गएका मान्छेहरूले सोधे भने पनि उनीहरूले पहिले सबै पीडा लुकाएर पचाएर होइन मैले कुटाइ खानुपर्छ, पिटाइ खानुपर्छ भन्ने कुराबाट चाहिँ उनीहरू पहिल्यै नै चाहिँ त्यो डराइराखेको हुन्छ। त्यसैले सबै ठिक छ भन्छ, उनीहरू बाध्यता हो त्यो। हो, यस्तै दुःख कष्टले कैदीबन्दीले पीडा पोखिरहेका छन्। तर राज्यका कुनै पनि निकायले कारागारभित्रको व्यतिथिलाई रोक्ने प्रयास गरेका छैनन्। नक्खु कारागार ललितपुरको नयाँ ब्लकमा शिक्षक नाइके जिरे भन्ने सन्तोष गुरुङ, आइते तामाङ र प्रदीप थपलियाले नयाँ ब्लकमा रहेका कैदीबन्दीलाई दमन, शोषण र कुटपिट गरी मानसिक यातना दिने गरेको पाइएको छ। नयाँ जाने कैदीबन्दी मात्रै होइन, पुरानालाई समेत सन्तोष गुरुङले बचाएको ठगी धन्दाबारे नक्खु कारागारभित्रबाट हस्ताक्षर र औँठा छापसहित हामीलाई प्राप्त भएको यो 12 पेजको पत्र हेरौँ। यो पत्रमा गुरुङले 5,000 देखि 3 लाखसम्म एउटै व्यक्तिबाट उठाएको देखिएको छ। विभिन्न बहानाबाजीमा कैदीबन्दीसँग लागु औषध मुद्दामा कारागार परेका सन्तोष गुरुङ 4 करोड 64 लाख
18,063 रुपियाँ कुम्ल्याएर यति बेला कास्की कारागारमा सरुवा भएका छन्। गुरुङले पोतेमा काम गर्ने 48 जना लिएको रकम फिर्ता गरेका छैनन्। त्यस्तै गलैचा कारखानामा काम गर्ने 12 जना कामदारहरूको तलब पनि हिनामिना गरेका छन्। स्पेशल भान्सामा काम गर्ने 6 जनाको पैसा पनि तिर्न बाँकी छ। लोकल भान्सामा काम गर्ने 7 जना पनि सन्तोष गुरुङसँग ठगिएका छन्। मासु पसलको कामदारको रूपमा काम गरेका सन्जु गुरुङको समेत सन्तोष गुरुङले 18,000 तिरेका छैनन्। फर्निचरमा काम गर्ने पहलमान तामाङ र ड्राइभर डगौरको 8,000 समेत गुरुङले लिएर सरुवा भएका छन्। त्यति मात्रै होइन, होटेलमा काम गर्ने 7 जना, अफिस विभागमा काम गर्ने 3 जना, खेलकुद विभागमा काम गर्ने 7 जना, सफाई विभागमा 3 जना पनि नाइके सहनाइकेबाट ठगिएका छन्। बिरामी हेरचाहका 3, बिजुली विभागका 2, कालीमाटी तरकारी बजारको खातामा पठाउने 2 जना मात्रै होइन, विभिन्न बाहनामा सापटी लिएका 12 जना पनि सन्तोष गुरुङबाट ठगिएका छन्। पानी विभाग र अन्य पुरानो तिर्न बाँकी हिसाब जोड्दा सन्तोष गुरुङले 4,64,18,063 रुपियाँ हिनामिना गरेको देखिन्छ। गुरुङले केही रकम त मुद्दा मिलाइदिन्छु भन्दै आफन्तबाट बाहिरै श्रीमतीलाई दिन लगाएका थिए। करोडौं रकम हिनामिना गरेका गुरुङ कास्की कारागारमा सरुवा भएपछि नक्कु कारागारका कैदीबन्दी चिन्तित भएका छन्। एउटा कारागारका चौकीदारले महिनामा 25-30 लाख भन्दा बढी रकम कमाउँछन् भन्ने भनाइलाई यो घटनाले नै पुष्टि गरिदिएको छ। तर नक्कु कारागार व्यवस्था विभागमा पटक पटक कैदीबन्दीले गुनासो गर्दा समेत कुनै सुनवाई भएको छैन। पक्कै पनि कारागारभित्र अचम्मको लुटतन्त्र मचिरहेको छ। कतिपय कारागारका कैदीबन्दी बोल्न तयार हुन्छन्, कतिपय बोल्नै डराउँछन्। विकटका कारागारमा सरुवा गर्ने धम्की दिइन्छ अनि मुद्दा मिलाइदिने अथवा भित्र सामान खरिद बिक्रीको नाममा लाखौं लाख कुम्ल्याएर चौकीदार नाइके भाइ नाइकेले आतंक मचाइरहेको जेल प्रशासनले देख्दैन अनि राज्यका निकायले पनि देखिरहेका छन्। आखिर यो व्यतिथिमा किन सबैको मौनता? कारागारलाई सुधार गृह बनाउने पनि भनिएको छ, तर यसमा विलम्ब भइरहेको छ। यति बेला हामी कारागार व्यवस्थापन विभागका निर्देशक समेत रहेका प्रवक्ता झङ्कनाथ ढकाल हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको छ। थोरै कुराकानी गर्छु। सरलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद सर। जुन यो नक्खु कारागारको विषयमाथि 4 करोड बढी चौकीदारले अथवा नाइके भाइ नाइकेले हिनामिना गरेको, विशेष गरी सन्तोष गुरुङको नाम मुछिएको छ। यो लिखित उजुरी सहित गुनासो गरेका छन्। यसको बारेमा सुनवाई भएन भन्ने कैदीबन्दीकै गुनासो छ। यसको बारेमा तपाईँहरूसम्म यो जानकारी आएको छ अथवा यहाँ भएको व्यतिथिबारे खबर आएको छ अथवा छैन? के छ? यहाँबाट सुरु गरौँ न संवाद सर। हजुर, धन्यवाद। यहाँहरूले जुन नक्खु कारागारको समस्या चाहिँ जसरी उजागर गरिरहनु भएको छ त्यसका लागि म यहाँहरूको टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। यो विषयको सन्दर्भमा सन्तोष गुरुङले त्यहाँ कैदीबन्दीमाथि शोषण गरेको विषयमा यस पूर्व पनि 1 वर्ष पहिला पनि चाहिँ उजुरी परेर त्यसलाई कारबाही प्रक्रिया अगाडि बढाइसकिएको थियो र अहिले पनि उजुरी परिसकेपछि यो चाहिँ अनुसन्धानको क्रममा छ र तत्कालीन समस्या समाधान गर्नका लागि कारागार व्यवस्थापन विभागले नक्खु कारागारलाई आन्तरिक प्रशासनलाई सामूहिक जिम्मेवारी जुन एउटा सन्तोष गुरुङले एक्लै चाहिँ सबै 3टै ब्लकहरू ह्यान्डल गरेको लगायतका जुन उजुरीहरू छन् त्यसको समाधानका लागि आन्तरिक प्रशासनलाई सामूहिक जिम्मेवारीको आधारमा सञ्चालन गर्ने, आन्तरिक प्रशासनलाई चाहिँ नियममा बाँधेर कारागार प्रशासन जुन नक्खु कारागारको प्रशासन छ त्यसले नियमित रूपमा अनुगमन गर्ने र खराब आचरण भएका आन्तरिक प्रशासनका कैदीबन्दीहरूलाई स्थानान्तरण समेत गर्ने गरेर चाहिँ कारागार विभागले निर्देशन गरिरहेको छ। र त्यो विषयमा चाहिँ जुन सन्तोष गुरुङले ठगी गरेको विषय हो त्यो विषयमा विभागले अनुसन्धान गरिरहेको छ र अनुसन्धानमा दोषी देखिएका सन्तोष गुरुङ लगायत चाहिँ देखिएमा सन्तोष गुरुङ लगायत कुनै पनि कैदी बन्दी त्यसमा संलग्न कुनै पनि कैदीबन्दीलाई शून्य सहनशीलताका आधारमा कारागार व्यवस्थापन विभागले कारबाही गर्छ र अनुसन्धानको प्रक्रिया अहिले चाहिँ जारी नै रहेको छ र अनुसन्धानबाट के आउँछ त्यसको बारेमा ठोस आइसके पछाडि
जुन नखु कारागारमा बारम्बार गएको वर्ष नि समस्या देखियो र अहिले पनि त्यो समस्या देखिसकेपछि विभाग चाहिँ गम्भीर रूपमा चाहिँ अनुसन्धानमा लागेको छ। मुख्य कुरा अन्य कारागारहरूमा विभिन्न चाहिँ सबै कामहरू चाहिँ विभिन्न जस्तो टेलिफोनको जिम्मेवारी एकजना, क्यान्टिनको जिम्मेवारी एकजना, अर्को सामानहरू ल्याउने जिम्मेवारी, यसरी विभिन्न जिम्मेवारीहरू बाँडफाँड गरेर कामकाज गर्ने परम्पराको विपरीत नखु कारागारमा चाहिँ त्यस्तो सामूहिक जिम्मेवारी होइन, एकल जिम्मेवारीको तरिकाले विगतदेखि नै चलेको अवस्था अन्त गर्नका लागि विभाग प्रतिबद्ध छ। यो ओठे प्रतिबद्धता होइन, यो चाहिँ व्यवहारमा हजुरहरूले देख्न सक्नुहुन्छ। र जुन कैदीबन्दीहरूले गुनासो गरेको विषय छ त्यस्तो तत्कालको उसको लागि चाहिँ यो खराब आचरण भएकालाई चाहिँ सरुवा गर्ने क्रम भएको र अरू पनि अनुसन्धानको क्रममा दोषी देखिएका अन्यलाई पनि उनीहरूले चाहिँ कैदीबन्दीलाई शोषण गरेको रकमहरू असुल गराउने र खराब आचरण भएकालाई सरुवा गर्न विभाग चाहिँ प्रतिबद्ध छ। हजुर, जुन यो चौकीदार नाइके भाइ नाइके मात्रैले यो गर्छन् कि प्रशासन कारागार प्रशासनको समेत संलग्नता हुन्छ? यतिका वर्षसम्म मनोमानी गर्दा नदेखिने त हुन होला नि। मिलिमत छ भने कारागार प्रशासनका कर्मचारीले पनि कारबाही हुन्छ र यदि त्यो त्यहाँको जुन चाहिँ चौकीदार नाइके, मूल नाइके सहनाइकेहरू अरू कोही पनि जोसुकै पनि त्यहाँ संलग्न कैदीबन्दी लाई शोषण गर्ने अथवा राज्यले पाउने न्यूनतम सुविधाहरू अथवा उनीहरूले त्यहाँभित्र काम गर्दा पाउने जुन सुविधाका कुराहरू र अघि उपचारको सन्दर्भमा पनि शोषण भयो भन्ने हामीले उपचारकै लागि सरकारले त्यहाँ अस्पताल व्यवस्था गरेछ, त्यहाँ भएन भने यहाँ केन्द्रीय कारागार अस्पताल छ। सरकारले नै चाहिँ कैदीबन्दीको उपचार, कैदीबन्दीलाई जेलभित्र पछालिसकेपछि त्यसको सम्पूर्ण दायित्व राज्यको हो र त्यो अनुसार गर्नका लागि विभाग प्रतिबद्ध छ। यहाँले जुन किसिमको सूचना दिनुभएको छ, हामीलाई यसमा चाहिँ कारबाही कसैलाई नगर्न पर्ने कुनै विषय नै छैन। हामी त्यसमा संलग्न सबैलाई चाहिँ उचित एकदम निष्पक्ष रूपमा अनुसन्धान गरेर त्यो अनुसारको कारबाही हुन्छ। जस्तै यो कारागारलाई सुधार गृह बनाउँछौँ भन्दै गर्दा कारागारभित्रै चाहिँ लुटको साम्राज्य चल्दो रहेछ भन्ने उदाहरण प्रस्तुत भयो। यसले त लज्जित बनायो नि। यो त मिलेमतमै भएको छ भन्ने कुरा छ। सांसददेखि जनप्रतिनिधिसम्म शासक प्रशासकै छन् संलग्न भन्ने गुनासो पनि आइरहेछ। सबैको संलग्नतामा लुट मचिरहेछ। संलग्न भए पनि त्यो संलग्न व्यक्तिलाई कानुन बमोजिम कारबाही हुन्छ। त्यो कुरामा विभागले कुनै कसैलाई चाहिँ त्यो संलग्न भएको त्यहाँको बाहिरको प्रशासक होस् अथवा अरू सुरक्षाको मान्छे होस् अथवा नाइके होस्, चौकीदार होस्, कसैलाई पनि छोडिँदैन। हजुर, भनेपछि जोसुकै हुन्, सांसद हुन् अथवा शासक प्रशासक जोसुकै भए पनि कारबाही हुन्छ। त्यहाँ त विषय होइन, त्यहाँ संलग्न भएको त्यो कैदीबन्दी भनेको भित्र बसेर उनले नेपाल सरकारले तोकेको 60 रुपियाँ र 700 ग्राम चामल पाउने र त्यहाँ काम गर्दाखेरिको उपयुक्त रूपमा ज्याला पाउने, उनीहरू त आफूले गरेको सजाय अनुसारको अथवा आफूले लागेको अभियोग र त्यो अनुसारको अदालतले छेकेको कुराका लागि बसेको मान्छेलाई यदि कसैले शोषण गर्छ भने त्यो कुरा कारागार व्यवस्थापन विभागलाई सही हुँदैन। विगतमा पनि गएको वर्ष मलाई ठ्याक्कै अहिले त याद भएन, गएको वर्ष पनि केही चाहिँ त्यहाँको कारागारको आन्तरिक प्रशासनका कर्मचारीहरूलाई कारबाही भएको मैले जानकारी, मलाई ठ्याक्कै नामहरू चाहिँ अहिले याद भएन, त्यो कारबाही भएको थियो र अहिले अनुसन्धान भइसकेपछि त्यो अनुसारको कारबाही दिन्छ। भनेपछि देशका अन्य कारागारमा पनि समस्या छ। आन्तरिक प्रशासनको नाममा चाहिँ महिनामै 25-30 लाख कमाउने खेल हुन्छ, यो चाहिँ बाँडफाँड हुन्छ आर्थिक रूपमा भन्ने गुनासो आइरहेछ नि। यसको बारेमा अब के सम्बोधन हुन्छ भने त्यस्तो ठोस जानकारी भयो भने हामीले त्यो कसले गर्दो रहेछ, के गर्दो रहेछ, अस्ति हामी पनि विभिन्न समयमा कारागारहरूमा अनुगमन गर्न जान्छौँ, कैदीबन्दीहरूलाई सोध्छौँ। अघि हामीलाई सोधे भने चाहिँ फेरि पीडित भनेर भन्दैनौँ भन्ने कुराहरू चाहिँ धेरै सुनिन्छ। सबै ठिक छ भन्नुहुन्छ त्यो, तर त्यहाँ भित्रका कुराहरू यसै गरी चाहिँ उजुर गरेर आइसके पछाडि चाहिँ शोषण नगर्ने अवस्था। जस्तो अस्ति मात्रै चाहिँ हामीले यो विभिन्न कारागारहरूमा जाँदाखेरि त्यहाँ चाहिँ टेलिफोनमा अलि धेरै पैसा लिइराखेको भन्ने कुराहरू आइसकेपछि 2 रुपियाँभन्दा बढी लिन नपाइने, यी भ्यालीका कारागारहरूमा 2 रुपियाँभन्दा बढी लिन नपाइने गरेर त्यही निर्देशन भएर 2 रुपियाँभन्दा बढी लिए कारबाही गर्ने भने जस्तै अब अस्ति पनि हाम्रो संसदीय समितिले निर्देशन दिएछ। उद्योग वाणिज्य सङ्घले बाहिर तोकेको रेट अनुसारको कुरा दरहरूमा त्यहाँ सामान पाइने अवस्था बनाउनु भनेर निर्देशन पनि भइसकेको छ। हामी त्यसलाई त्यो निर्देशन पनि हामी कार्यान्वयनमा लैजाँदैछौँ र सुधार गृहको रूपमा अगाडि बढाउनका लागि कारागार व्यवस्थापन सम्बन्धी जुन नयाँ ऐन आउँदैछ त्यो अनुसारको नियमावली र कार्यविधिहरू बनाएर विभाग चाहिँ कारागारहरूलाई विगतको जस्तो चाहिँ यो चाहिँ होइन कि यसमा भएका मान्छेहरूलाई चाहिँ भोलि घरमा जाँदाखेरि अथवा यहाँबाट फर्केर जाँदाखेरि अर्को अपराध सिक्ने ठाउँ होइन कि चाहिँ उनीहरूलाई चाहिँ एउटा चाहिँ राम्रो तरिकाले समाजमा पुनर्स्थापना हुने गरेर चाहिँ लानुपर्छ भनेर विभाग अगाडि बढिरहेको छ। र तपाईँलाई जानकारी गराउँ, हामीले यही फागुन महिनामा त्यहाँ चाहिँ हामीले विपसेनाको कार्यक्रम, विपसेनाको 10 दिनको त्यो
चाहिँ ध्यान शिविर पनि राखेका थियौँ। त्यही शिविर अहिले 4 लट चाहिँ भीमखेतीमा 4 लट चलिसकेका छ र यस्तै गरेर शारीरिक मानसिक रूपमा पनि कैदीबन्दीहरूलाई चाहिँ गर्नुपर्छ, उहाँहरूलाई चाहिँ उहाँको शारीरिक र मानसिक स्वास्थ्य सुधार गर्नुपर्छ भनेर विभाग लागिरहेको छ। त्यति मात्रै होइन, सबै ठाउँमा चाहिँ यो कामदारी सुविधा, काममा संलग्न गराइयो भने अन्य कुराहरूमा इन्भल्भ हुनुहुन्न भनेर कामदारी सुविधा, काम गर्नुभयो भने महिनाको के अरे वर्षको 2 महिना अथवा 1 महिना सुविधा दिने गरेर चाहिँ कार्यविधि बनाउने पनि विभागको अन्तिम तयारीमा रहिरहेको यहाँहरूले जानकारी गराउँछ। हस्, यो महत्त्वपूर्ण संवाद र समयका लागि धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो कारागार व्यवस्थापन विभागका प्रवक्ता झङ्कनाथ ढकाल। पक्कै पनि नखु कारागारमा कैदीबन्दीले भोग्दै आएको यो प्रतिनिधि समस्या मात्रै हो। कारागार व्यवस्थापन तथा प्रशासन सम्बन्धी कार्यलाई प्रभावकारी एवं सबल बनाउन 2050 साल श्रावण 1 गतेदेखि गृह मन्त्रालय अन्तर्गत कारागार व्यवस्थापन विभागको स्थापना गरिएको भए पनि देशभरका 72 जिल्लाका 74 कारागारको हालत यस्तै छ। पूर्वाधारमा होस् वा आन्तरिक प्रशासनका नाममा मचिरहेको लुट, कारागारलाई सुधार गृह बनाउने सरकारी प्रतिबद्धता कहाँ हरायो? उल्टै जेलभित्रै कैदीबन्दीले त्रासमा बाँच्नुपर्ने, सरुवा धम्की सहनुपर्ने, चौकीदार नाइके भाइ नाइकेले महिनामै 25-30 लाख कमाएर मोजमस्तीमा रमाउने अवस्था जेल प्रशासन र सरकारका लागि लज्जित हुने विषय हो। यसमा सुधार हुनुपर्छ। हाम्रो खबरदारी निरन्तर जारी रहनेछ। हवस् त, आजका लागि कार्यक्रम जनताको इजलास यति नै। अर्को दिन तपाईँहरूकै गुनासोको उठान र समाधान खोज्ने प्रयाससहित कार्यक्रममा उपस्थित हुने नै छौँ। प्राइम टाइम्स एचडी हेर्दै रहनुहोला। नमस्कार।